¿Cuándo quieres que me gusta la hora? अथवा यो टाइटलका लागि केशव थापी
जो लाल बहादुर खादी जी को छोड़ छ उहाँले दिनु भएको हुनुहुन्छ जहाँ हुनुहुन्छ एकचोटिको भेट्नु होला उहाँहरू उपस्थित र अर्को संगीतकार हुनुहुन्छ पुरुषोत्तम पाने पुरुषोत्तमजी एकचोटि पानी चाहिँ बताइदिनु हाम्रो टिमको तर्फबाट उहाँलाई युट्युबमा गयो फेसबुकमा गयो सामाजिक सञ्जालमा गयो त्यो त्यो किसिमको क्रेज चाहेको छ यो लोकनाथको क्रेज अझ पनि बढ्दै जाओस् यो क्रेज शुभकामना अर्को कलाकार आकाश श्रेष्ठ आकाशजी ह्यान्डसम हुनुभयो र अब लेडिज फ्यान फलो निकै बढिया छ आकाशको यो अझ पनि आकाशकै जाओस् ओ वाइफले शुभकामना त्यहाँमाथि आकाश र पूजाको जोडीको चर्चा सर्वाधिक बढी छ अझ पनि हिट होस् यो जोडी शुभकामना अर्को कलाकार सृष्टि श्रेष्ठ असाध्य सरल सुन्दर र सशक्त अभिनय गर्ने कलाकार सृष्टि श्रेष्ठ सृष्टिजी आउनुहोस् अर्को कलाकार हुनुहुन्छ सोहित महानन्दर सोहितजी अर्को कलाकार राजाराम पौडेल गोपाल ढकाल छन्डे गोपालजी अगाडि आउनुहोला बिन्दा खपिवडा राजेन्द्र नेपाली लप्ते अनि शिशि राणा स्वयं कलाकारमा हुनुहुन्छ यो फिल्ममा गेस्ट आर्टिस्ट सुरक्षा पन्त सृष्टि खड्का श्याम राई हुनुहुन्छ भने अगाडि आउनको लागि आग्रह भोइस ओभर आर्टिस्ट भनौँ या फिल्मको सूत्रधार भनौँ केदार घिमिरे माग्ने बुढा केदारजी हुनुहुन्छ आउँदै हुनुहुन्छ ए परिवार हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ यसरी जोरदार पार्यो उहाँका लागि श्रीमानको प्रतिनिधित्व उहाँबाट अब यो फिल्मको कलरिस्ट श्याम कुवर श्यामजी ब्याकग्राउन्ड स्कोर प्रदीप श्रेष्ठ साउन्डमा रदीप श्रेष्ठ मेकअपमा सन्तु तामाङ सन्तुजी धेरै पछाडि उसको लागि भएन होला यो एकदमै शुद्ध पारिवारिक चलचित्र बनाएको छ कमेडी छ हाम्रो एउटा भनानी छ थोरै अब कस्तो हामी सबै टिमले चाहिँ राम्रो बनाउने कोसिस गरेछौँ अब कस्तो छ त्यो त काति पात्र के सबै हेरेर थाहा हुन्छ होइन त्यही हो हजुर म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यहाँ अहिले जुन गीत प्ले भएको छ यो न भिडियो यो टोटल फाइनल हो न यसको अडियो टोटल फाइनल हो कि जे बजाउने भनेर ल्याइएको थियो त्यो देखाउन पाइएन तापनि तपाईँहरू हामी यस्तो परिवार भइसक्यो कि हाम्रा केही कमी कमजोरी अथवा मिस्टेक भएका फाइल देखाउनको लागि पनि हामीलाई कुनै सङ्कुचन असङ्कुचित भावना आउँदैन किनकि परिवार हो त्यो हिसाबले हामीले देखायौँ युट्युबमा गएर यसको फाइनल आउटपुट र अडियो र भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ र म धन्यवाद दिन चाहन्छु शिशिर सर जसले मलाई यो गीतको लागि विभिन्न ठाउँमा करेक्सन गर्नुभयो र यो गीतको आउटपुट राम्रो हुनलाई चाहिँ उहाँको पनि ठुलो हात छ किरणजी जससँग मेरो भेट भएको थिएन उहाँले पोखराबाटै फोन गरेर मलाई कोही परेको कालीको टाइटल ट्र्याक चाहियो कसरी बनाइदिनुहुन्छ बनाइदिनु पऱ्यो भन्नुभयो त्यसपछि पूजा बहिनी जसले मैले पठाएको कन्सेप्ट चाहिँ टिममा छलफल गरेर फाइनल गर्दा चाहिँ लगाइ यो गीत फाइनल भएको छ भनेर मलाई जानकारी दिने पूजा बहिनी अनि आकाश भाइ र स्वर्गजी सृष्टिजी उहाँले निकै राम्रो काम गर्नुभएको छ धेरै समयपछि रामचन्द्र काफ्लेजीले मेरो गीत चलचित्रमा गाउनु भएको छ चलचित्रको मेलाको सैभा हो सैभा परिचय पाउन त नानीको पछि उहाँले यो गीत गाउनु भएको छ र अञ्जुजी र रामचन्द्रजीले पनि निकै राम्रो गाउनु भएको छ र यो गीतको म्युजिक अरेन्जमेन्ट म आफैले गरेको छु म चलचित्रलाई शुभकामना दिन चाहन्छु धन्यवाद करोडौँ कमाउने सपनाले सिनेमा बनाएको चाहिँ होइन अब पैसै कमाउने रहर भने जग्गा दलाल गर्ने ठाउँहरू छन् विभिन्न पैसा कमाउने ठाउँ छन् तर यो पैसा कमाउनको लागि बनाइएको सिनेमा होइन मलाई दर्शकहरू सन्तुष्ट हुनुभयो भने त्यही नै मेरो लागि त्यही नै कमाइ हो अनि म धन्यवाद दिन चाहन्छु होल इन्टायर टिम जसले मलाई आज भनौँ न यो सिनेमा बनाउनुको लागि सहयोग गर्नुभयो अनि पत्रकार साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु के के सकिन्छ अब तपाईँहरूले सपोर्ट गरिदिनु होला हस् धन्यवाद छोरी जहाँ चलिया छ त्यही राम्रो देखिन्छ त्यही सुहाउँछ र त्यो सुहाएको मलाई लागेको छ आकाश र पूजाको जोडी उभिआई पनि ठ्याक्कै मिलाएको छ अर्काका लागि ड्रेस पनि मिलाएको छ के हो आज यो राम्रो छ राम्रो छ होइन यो मिलाउनु मिलेको हो नि त भोलि गएर दर्शक पनि मिलेर हलमा आउनुहुन्छ यो मलाई विश्वास छ
र अबका लागि आकाशका कुरा नमस्कारलाई समय दिनुभयो धन्यवाद छ र हामी सबै मिलेर यो काम एकदमै मिहिनेत गरिरहेका छौँ र हजुरको माया सपोर्ट होस् भन्ने चाहन्छु म र हाम्रो टिम एकदमै राम्रो र एसिसीलाई एकदमै थ्याङ्कफुल छु म हजुरको लागि किनकि हजुरले मलाई धेरै प्रेसर गर्नु भएको छ यो टिमबाट पनि होइन आगामी दिनहरू पनि धेरै प्रेसर पाओस् हजुरबाट त्यही शिक्षक दि अनि हामी सबैलाई पूजा सबैले एकदमै सपोर्ट गर्नु भएको छ थ्याङ्क यू अफ यु है त्यही भन्न चाहन्छु म माया गर्ने मान्छे करोडौँ छ त्यहाँ माथि सात बिसभन्दा बढी माया गर्ने मान्छे पछि चारो दिएको हुन्छ तपाईँले के बुझ्नुभयो म जान्दिनँ म सातमा छु दाइ जस्तो मान्छे माया गर्ने भने भ्याइ नभ्याइ छ है यो व्यस्तता सधैँ पूजामा बढोस् म यो शुभकामना दिन चाहन्छु र फोनमा जुनी शर्मा पूजाको नाम आउँछ फ्यान फलोइङमा जुन पूजाको नाम आउँछ त साँच्चीकै मोट लाग्दो प्रशंसा योग्य छ अझ बढी पूजामा त्यो क्रेज बढ्दै जाओस् धेरै धेरै शुभकामना अल द बेस्ट अब आफ्नो कुरा राखौँ यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते हजुर फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ ला कसरी गर्ने हो किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन अब बाहिर के होला भन्ने डर थियो तर बाहिर पनि यति धेरै साथ र माया पाएँ सोचेको थिएन र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु जुन चाहिँ मायाको कारणले नै हो र शिशी दाईसँग त भेट भइ नै रह्यो काम पनि गरेकै थिएँ मैले रामकालीमा पनि भयो म अस्ति आउँछुदेखि है फिल्ममा गएको तर एज अ डाइरेक्टर एज अ म एक्टरमा उहाँको भएर त गरेको थिइनँ र फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस्ता म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ नयाँ टिम नयाँ सबैजना नयाँ थियो र सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु शिव दाई हाम्रो क्यामराप्रति उहाँले यति राम्रो देखाइदिनु भएको छ थ्याङ्क यू सो मच शिव दाई अनि हाम्रो मेकअपको सन्तु दाई सम्झिन चाहन्छु उहाँले धेरै नै मलाई मिहिनेत गर्नु भएको छ त्यही हो सबैजनालाई लभ यू त्यही हो किनभने एकदमै चाहना थियो आमालाई पर्दामा देखिरहेको कहिले होला एउटा प्रेमासँगै काम गर्न पाएँ भने त्यो एउटा आफूलाई मनपर्ने कलाकार र एकदमै खुसी छु त सुश्री थ्याङ्क यू सो मच होइन आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिले कहिले पछि पनि फरक पर्दैन अक्कापक्का नसम्झिने भनेकै नजिकको मान्छेलाई हो मेरो नाम पनि आनन्द अनु अब म यहाँ छेउमा जाँदा हुन्छ त्यो अचम्म सरी पूजाको छेउमा म उभिँदाखेरि के युट्युबमा हेर्ने प्रोग्राम हेर्ने मान्छेले नहेर्ने कुरा आउँछ कमेन्टमा नरे छट्नु पर्यो भने आउँछ आउँदैन नि मेरो काम फुल्ने एकैछिन हो आकाशिनु हो साथमा एकैछिन त मलाई उभिनु दिनु उपी कहाँ गरे हेड कोविका सम्पूर्ण कार्यक्रम हेर्नेहरूलाई मेरो नमस्कार म एकैछिन पुऱ्याइदिन्छु म उपेँ राम्रो देखिन र स्वागतजीको के छ सर ठिक छ यसैका लागि हो मुभीकै लागि हो दारी स्वागत छ अर्कै देखिया छ राम्रो देखिया छ काम बन्द गर्ने जस्तो भूमिका जस्तो क्यारेक्टर त्यस्तैमा उभिन सक्ने र खरो उभिने मान्छे स्वर्गात्मा ल स्वर्गाजीका लागि एकचोटि जोरदार थाली कमै मात्र यस्ता कलाकार छन् बुझ्छन् देशमा अब स्वर्गाजीलाई आफ्नो कुरा राख्न लागि आग्रह धन्यवाद यहाँ सबैलाई यस्तो व्यस्तताको यदि समय मिलाएर आइदिनु भएको छ अनि सपोर्टको लागि तपाईँहरूको प्लस हाम्रो हाम्रो सबै टिम जुन हाम्रो पुरा फिल्ममा टिम थियो सबैलाई धन्यवाद भन्न चाहन्छु सबैको भनौँ माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ त्यही भएर यो फिल्म पनि कुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई थ्याङ्क यू सो मच हाम्रो ग्रुपलाई तपाईँहरू सबैलाई थ्याङ्क यू अब यहाँ छेउमा
सृष्टिजीलाई मन पर्ने यो रङ भनेर मैले यही लाएर आएको यो थाहा पाइसकेपछि अर्जुनले पनि गएर किनेर लाएर आएको बिहान मात्रै हो आफूलाई मनपर्ने मान्छेलाई के रङ मनपर्छ त्यो पनि त विचार गर्नु पऱ्यो नि त ओके सृष्टिजी साह्रै राम्रो देखिनु भएको छ भिडियोमा मलाई त एकदमै धेरै मन पर्यो अब तपाईँ यति राम्री मान्छे यति असल मान्छे सुशील मान्छे अब आफ्ना कुरा यति धेरैले हेरिरहनु भएको छ यहाँ पनि सुन्न खोजिरहनु भएको छ राख्नु होला सबैजनालाई थ्याङ्क यू सो मच टाइम मिलाएर आइदिनु भएकोमा अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो लाग सक्यो अनि सिस्टरलाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो सबैजना एकजना एकदम माया गर्ने केयर गर्ने अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो अनि एकदमै खुसी लागेको छ अनि गीत पनि राम्रो भएको रहेछ एकदमै हाम्रो सेट जता शङ्कर होइन उहाँले उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै इम्प्रेस जस्तो रिच भाइब्रेन्ट कलर्स थियो अनि यसमा पूजाले पनि एकदमै यो सेट बनाउनको लागि उसको पनि आइडियाज थियो भने सो यस्तो धेरै एफर्ट सबैजनाले एभ्री टिमको मेम्बर्सले काम गरेर नै यस्तो राम्रो भएको छ सो खुसी लाग्यो तपाईँहरूसँग काम गर्दाखेरि थ्याङ्क यू सो मच जो परे पनि मन राम्रो भएको मान्छे परोस् रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन पनि छान्छ होला जस्तो छ अब पूजा चिना छन् बोलेरै भन्दिनँ न होइन सेम मन त हो नि फेस भनेको एउटा टेम्पररी हो होइन कति के कहाँ ठोकेर म के हुन्छ तर मन जहिले पनि त्यही हुन्छ रङ गोरो होस् या कालो होस् के भएन पुरानो होस् होइन त हस् र यो टिमका कुरा यहाँहरू माझ राखिसकेका छ अब यहाँहरूका कुरा